आजको भाइटल गेम 5 बजेतिर घरबाट निस्केर हामी खेल मैदानमा पुग्यौं। आज चाहिँ वर्तमान पुस्ता र भावी पुस्ताका खेलाडीहरू सदाको भन्दा अलि धेरै उपस्थित भएका थिए। वर्तमान पुस्तामा 2 जनाको कमीले गर्दा सो गेम खेलेर प्रत्यक्ष गरौँ। खेलाडी पुरा भए पछाडि गेम खेलौँ भनेर सुचारू भए। पहिलो अङ्क विपक्षीले फिनिसिङ गरेर खाता खोले, लगतै हाम्रो पनि स्पाइकद्वारा खाता खोले। त्यसपछि भने हाम्रो टिमद्वारा कडा स्पाइक प्रहार भए तापनि विपक्षीको स्पाइकसँगै फिनिसिङ गरेर नम्बर बराबरीमा लास्ट टपलको स्थितिमा पुगे, जसले गर्दा 30-28 मा आफ्नो पोल्टमा पार्न सफल भयौं। सेकेन्ड सेटमा पहिलो स्पाइक जालीमा प्रहार भयो भने विपक्षीको पनि सर्भिस जालीमा लाग्यो, जसले गर्दा अङ्क बराबर भयो। अब भने हाम्रो टिमले धेरै गल्ती गरेर खेल्न थाल्यो। 16-10 को अङ्क हुँदा यो सेट गुमाउन चाहेनौं, त्यसैले गल्तीले सुधार्दै गयौं भने विपक्षीले गल्ती गरेर खेल्न थाल्यो। 19 मा बराबर बनाएर लास्टमा 24-21 हुँदा हाम्रो एक्सचेन्ज हुन नसकेर ड्र भयो। लास्ट टपलको खेलमा विपक्षीले एक गल्ती गर्नाले दुवै सेट हात पारेर हामी विजय भयौं। लगतै टिम मिलाएर दोस्रो गेम सुरु भयो। यस गेममा भने धेरै नम्बरको लिडमा दुवै सेट गुमाएर हामी अपराजित भयौं अनि साँच नपरुन्जेलसम्म सो हानी हामी घर फर्क्यौं।